हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले GeekVape Aegis AP2 पट लिएर आएको छु र यो अलरेडी नै हामीले चाहिँ डिसमाउन्ट गरिकन चाहिँ मैले चाहिँ युट्युब च्यानलमा चाहिँ अलरेडी नै लोड गरिसकेको छु। हजुर गइकन हेर्न सक्नुहुनेछ कसरी इजी तरिकाले चाहिँ डिसमाउन्ट गर्न सकिन्छ भने चाहिँ मैले चाहिँ अलरेडी नै भिडियो हालिसकेको छु। तपाईँ हेर्नु भएको छैन भने म माथि आई बटनमा पनि दिनेवाला छु, त्यहाँ गइकन हेर्न सक्नुहुन्छ। खास यसमा चाहिँ प्रब्लम भनेको चाहिँ अटो फायरिङ भएर चाहिँ यो टर्न अन नभएर चाहिँ यो रिपेयरको लागि आएको। यो चाहिँ म्याक्सिमम चाहिँ कस्तो हुन्छ नि लिक्विडले गरेर चाहिँ यो ड्यामेज हुने गर्दछ। एयर फ्लो सेन्सर अथवा यसलाई पप सेन्सरमा चाहिँ यो लिक्विड गरेर चाहिँ अटो फायरिङ हुँदा हुँदा यो चाहिँ पुरै डेड अवस्थामा आएको छ र यो चार्ज पनि हुँदैन। म चार्जिङ पनि यसमा लगाएर देखाउनेवाला छु। चार्जिङ सो पनि गर्दैन र यसमा हामी भोल्टेज पनि चेक गरौँ। भोल्टेज आएको छैन। म यसलाई साइडमा राख्दिएँ, मैले मिटरको गरेँ। यसमा हामी भोल्टेज चेक गर्न सक्छौँ। यो माइनस यो प्लस हुनुपर्छ। 5 भोल्ट आएको छ। चार्जिङको इन्डिकेटर चाहिँ ब्लिङ्क भएको छैन। यो चार्जिङ पनि भएको छैन, यो अन पनि भएको छैन, टर्न अन पनि भएको छैन। डेड अवस्थामा चाहिँ आएको छ। यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ। GeekVape Aegis AP2 पट चाहिँ डेड अवस्थामा आएको छ। चार्जिङ पनि हुँदैन र साथमा टर्न अन पनि हुँदैन। हामीले भोल्टेज पनि चेक गरौँ। यसमा भोल्टेज आएको छ तर टर्न अन भएको छैन। यो चाहिँ अटो फायरिङ हुँदा हुँदा डेड अवस्थामा आएको छ। यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो चार्जिङ पनि भएको छैन र यो टर्न अन पनि भएको छैन। जुन यो GeekVape Aegis AP2 पोर्टलाई चाहिँ रिपेयर गर्नुभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। यो जुन ब्याट्रीको डाउनमा छ B- B+, यसको एउटा वान साइडको वायरलाई चाहिँ हामी रिमुभ गरौँ। यो रिमुभ गऱ्यौँ। गरिसकेपछि यसको ब्याट्रीमा कति छ एकचोटि भोल्टेज पनि नापौँ। हामीले DC भोल्टमा राख्यौँ। राखिसकेपछि यसमा नापौँ। ब्याट्री पुरै डाउन छ किनभने अटो फायरिङ भएर यो पुरै डाउनमा आएको छ। एकचोटि भोल्टेज दिएर यसमा ब्याट्रीको पोइन्टमा कति आएको छ त्यो पनि हेरौँ। ब्याट्री माइनस एन्ड प्लस 1.17 भोल्ट मात्रै आएको छ। 3 समथिङ आउनुपर्ने हो तर 1 आएको छ किनभने यो लिक्विडले गरेर नै यो प्रब्लम आएको छ। पहिला हामी यसलाई क्लिन गरौँ। यो लिक्विडले सर्ट गराएको छ। पहिला यो बोर्डलाई हामी राम्रोसित क्लिन गरौँ र साथमा यो अटो फायरिङ भइरहेछ। पप सेन्सर अथवा यसलाई एयर फ्लो सेन्सर पनि भन्छ, यसलाई हामीले चाहिँ पप सेन्सर भन्छौँ। यसलाई हामी रिमुभ गरौँ र यो जुन क्लिन गरौँ बोर्डलाई पहिला एकचोटि, त्यसपछि अनि हेरौँ भोल्टेज कति आउने रहेछ। यो एयर सेन्सरको नजिकै यो जुन आइसी रहेको छ यसले चाहिँ एयरबाट चाहिँ फायरिङ गराउने काम गर्दछ। यो सर्टको कारणले नै यस्तो भएको, जुन चाहिँ यसबाट चाहिँ एयर पास हुने गर्दछ। यो ठाउँमा चाहिँ लिक्विड छ र यसलाई नै यहाँ पनि क्लिन गरौँ। बाहिरबाट बुस्ट चार्जरले चाहिँ हामी यसलाई ब्याट्रीलाई चार्ज गर्नेवाला छौँ। त्यसपछि हामी यसमा जोडेर हेर्नेछौँ। त्यसपछि अन हुन्छ कि हुँदैन हामी हेरौँ है त। पहिला सुरु हामी यो ब्याट्रीलाई चार्ज गरौँ। यो प्लस पोजिटिभ, यो माइनस। मिनिमम 2 देखि 5 मिनटसम्म हामी यसलाई चार्ज यसरी गरौँ। गरिसकेपछि यो ब्याट्री थोरै भए नि चार्ज हुन्छ। त्यसपछि हामी यो बोर्डमा चाहिँ जोडेर हेर्नेछौँ र यो के हुन्छ, यो अन हुन्छ कि हुँदैन, टर्न अन हुन्छ कि हुँदैन हामी हेर्नेवाला छौँ। मिनिमम 1 मिनट जति भयो होला। अब 1 मिनट जति राखेर हेरौँ र ब्याट्री कति भोल्ट आउँछ त्यसपछि हामी चेक गरौँ। त्यसपछि यहाँ जोइन गरेर हेरौँ AP2 पट चाहिँ टर्न अन हुन्छ कि हुँदैन हामी हेरौँ। एयर फ्लो सेन्सर अथवा पप सेन्सर चाहिँ लिक्विडले चाहिँ पुरै सर्ट हुँदाखेरि चाहिँ यो अटो फायरिङ हुँदा हुँदा यो ब्याट्री पुरै एम्टी भएको हुनसक्छ र त्यस कारणले चाहिँ कुनै पटहरूमा चाहिँ चार्जिङ नलिन सक्छ र थोरै हामी ब्याट्रीलाई बुस्ट चार्जिङबाट चाहिँ यसलाई चार्ज गरेर चाहिँ हेर्दाखेरि चाहिँ टर्न अन हुनसक्छ कुनै पटहरूमा। कुनैमा चाहिँ ब्याट्री पुरै एम्टी नहुनु प्रोटेक्सन राखेको हुन्छ भने त्यसमा चाहिँ अटोमेटिकली नै चार्ज हुन्छ। किनभने ब्याट्रीमा मिनिमम चार्ज हुनलाई नै 2.5 भोल्ट हुनैपर्छ ब्याट्री, किनभने यसको पुरै एम्टी नै छ। त्यही भएर चाहिँ यो चार्जिङ नदेखाएको हुनसक्छ। अब हेरौँ के हुन्छ। थोरै चार्ज गरेर हामी जोइन गरौँ। अब यो लगभग कति भोल्ट आयो एकचोटि चेक गरौँ। DC को 20 भोल्टमा राख्यौँ। यो ग्राउन्ड भइहाल्यो। 3.43 भोल्ट आएको छ। अब यसलाई हामी जोडेर हेरौँ के हुन्छ। यसलाई हामी यहाँ जोइन गरौँ। अन भयो। यसको इन्डिकेटर चाहिँ ब्लिङ्क गरेको छ। यो कन्टिन्यू अन भइरहेको छ। यो यही कारणले चाहिँ ब्याट्री पुरै एम्टी भएको, जुन यो पप सेन्सर, यसलाई हामी एयर फ्लो सेन्सर पनि भन्दछौँ। यसलाई हामी एकचोटि निकालेर यो प्रब्लम सल्भ हुन्छ कि हुँदैन। यतिकै राख्दाखेरि चाहिँ यो ब्याट्री पुरै एम्टी हुनसक्छ। त्यही भएर हामी यसलाई निकालेर रिमुभ गरौँ। गरिसकेपछि यसलाई साइडमा राखौँ किनभने बोर्डमा टच हुनसक्छ र हामी अब यो पप सेन्सरलाई बाहिर निकालौँ।
यो एयर फ्लो सेन्सरलाई हामी हेरौँ यो पुरै लिक्विडले ड्यामेज भइसकेको छ त्यही भएर चाहिँ यो यस्तो भएको हेर्नु पुरै ड्यामेज छ पिनहरू टच छैन हामीले यहाँबाट पप सेन्सर चाहिँ एयर फ्लो सेन्सर चाहिँ हामीले यहाँबाट रिमुभ गऱ्यौँ यसको जुन पप सेन्सरको यो लेगहरूको पिन पनि यही आइसीमा गएको छ पप सेन्सरलाई रिमुभ गरिकन हामीले जुन यो ब्याट्रीको माइनसलाई चाहिँ हामीले नेगेटिभमा चाहिँ जोइन गर्दाखेरि यो ब्लिङ्क गर्न छोडेको छ अब यो फायरिङ हुन्छ कि हुँदैन यो राखिकन एकचोटि हेरौँ फायरिङ भएको छ सक्सेस भएको छ यो फायरिङ मजाले भएको छ यो चाहिँ सक्सेस भएको छ तर यसमा लिड बलिरहेको छैन किनभने यो डाइरेक्ट सर्टबाट चाहिँ लिड पनि ड्यामेज हुन गएको हुनसक्छ फायरिङ भएको छ सक्सेस भएको छ यो पहिला चाहिँ जुन अटोमेटिक यो लिड बलिरहन्थ्यो अब यो चाहिँ सक्सेस भएको छ यसरी चाहिँ हामीले रिपेयर गर्न सक्छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथै बेल आइकन प्रेस गरिदिनु होला कस्तो भिडियोहरू चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै GeekVape AP2 पडलाई चाहिँ आज हामीले रिपेयर गरेको छौँ यो डेड अवस्थामा आएको थियो यसलाई चाहिँ आज हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु